अहिलेको समयमा इन्टरनेट हाम्रो आधारभूत आवश्यकता हो. हामी सानोभन्दा सानो काम गर्न पनि इन्टरनेटमा भर परिरहेका हुन्छौँ. त्यसैले क्षणिक भरको लागि मात्र पनि इन्टरनेट अवरुद्ध भयो भने हामीलाई समस्या परिरहेको हुन्छ. तर हामीमध्ये धेरैलाई थाहा छ कि छैन, इन्टरनेट अवरुद्ध हुने भनेको प्रायः जसो झ्याप्प बत्ती जाँदाखेरि हो. यो समयमा बत्ती गएको हुन्छ तर इन्टरनेट भने आइरहेको हुन्छ. राउटरमा पावर सप्लाई नभएर हामी नेट चलाउन पाइरहेका हुँदैनौँ. त्यसको लागि यसको विकल्प भनेको बजारमा राउटरको लागि भनेर डेडिकेटेड युपिएस पनि एभाइलेबल छ. मैले चाहिँ आज अनलाइनमा राउटरको लागि डेडिकेटेड युपिएस सर्च गरेर पनि हेरेँ, जुन चाहिँ विभिन्न प्राइस रेन्जको पनि पाएँ मैले, अनि प्राइस अनुसारको ब्याकअप पनि हुने रहेछ. 600 सुरु भएर 7,000, 8,000, 10,000 युपिएस पनि अनलाइनमा एभाइलेबल थियो. त्यसै गरी म आज चाहिँ बजार पनि जानेछु र मलाई उपयुक्त लागेको एउटा युपिएस किनेर ल्याएर यसलाई कसरी जडान गर्ने अथवा घरमा कसरी युज गर्ने भनेर हजुरहरूसँग सेयर पनि गर्नेछु. हामी चाहिँ अहिले न्यू रोड आइपुगेका छौँ. तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै इलेक्ट्रोनिक पसलहरू छ. हामी राउटरको लागि डेडिकेटेड युपिएसको खोजीमा आएका छौँ. त्यसैले यहाँबद्दीको कुनै एउटा पसल छिरेर चाहिँ हामी युपिएसको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ. हेलो सर, नमस्ते. नमस्ते. हामीसँग युपिएसहरू छ नि है? युपिएसहरू छ. केको लागि? मलाई चाहिँ राउटरको लागि डेडिकेटेड युपिएसहरू चाहिएको थियो. कति घन्टा ब्याकअप चाहिने तपाईँलाई? 2-3 hours नर्मल्ली. चाहिँ 2-3 hours बढी ब्याकअप दिने? हजुर. युपिएस भयो? हजुर. यो चाहिँ तपाईँले भने जस्तै 2 hours दिने युपिएस भयो? हजुर. यो पनि झन्डै झन्डै 2 hoursको रेन्ज भनिदिने ब्याकअप भयो. हजुर, मलाई चाहिँ चिपेस्टदेखि लिएर अलिकति मिड रेन्ज. चिपेस्ट चाहिँ यो र यो चाहिँ चिपेस्ट भयो? हजुर. लो बजेटको भयो होइन? हजुर. अनि यो चाहिँ अलिकति योभन्दा हाई क्वालिटी भयो, योभन्दा अझै हाई क्वालिटी यो भयो. हजुर. यसले चाहिँ कति ब्याकअप दिन्छ? यसले 4-5 hoursभन्दा बेसी दिन्छ. यो चाहिँ 8,800 mAh को रहेछ है? यिनीहरूको चाहिँ कति हो mAh-हरू? यिनीहरू चाहिँ 3500-4000 mAh होला. यो चाहिँ 5,000 माथि हो. यो चाहिँ सानो देखिए पनि यसको चाहिँ क्यापेसिटी पावर चाहिँ यसमा बढी छ. झन्डै झन्डै यसले जति नै ब्याकअप दिन्छ यसले पनि. यसले जतिकै ब्याकअप दिन्छ है? त्यही त. यो प्राइस रेन्ज चाहिँ राउटरको लागि डेडिकेटेड यिनीहरू हुन् है? हजुर. भनेपछि चिपेस्टमा कतिदेखि सुरु हुन्छ र म्याक्सिमम् कतिसम्म छ राउटरको लागि मात्रै? राउटरको लागि मात्रै चिपेस्टमा चाहिँ 650 सुरु छ. हजुर. 650 आउने यो टाइपको यो भयो. हजुर हजुर. अनि यसभन्दा अलिकति थोरै हाई रेन्ज भनेको यो भयो. यो चाहिँ 850 आउँछ. हजुर. यो चाहिँ 2650 रुपियाँ पर्छ. हजुर. यसको चाहिँ 4500 रुपियाँ पर्छ. अझै माथि कतिसम्म आउँछ? यसभन्दा माथि त जस्तो राउटरलाई कति ब्याकअप दिने त्यो अनुसार हुन्छ होइन? कति ब्याकअप चाहिँ कति आवर्सको ब्याकअप बढ्दै गयो, प्राइस पनि बढ्दै जान्छ. प्राइस बढ्दै जान्छ बेसले. भनेपछि म्याक्सिमम 12-13 hours ब्याकअप दिने पनि हुन्छ? त्यो पनि हुन्छ. त्यसको प्राइस रेन्ज कति जति पर्न जान्छ? त्यसको झन्डै 10,000, 11,000, 12,000 जस्तो पर्न आउँछ. जस्तो हामीसँग राउटरको लागि मात्रै नभएर कम्प्युटरको लागि पनि युपिएसहरू छ होइन? राउटरको युपिएसहरू यो भयो भने कम्प्युटरको युपिएसहरू भनेको यो टाइपको भयो. ए, पिसीको लागि? पिसीको लागि. जस्तो राउटरको लागि पनि युज चाहिँ गर्न सकिन्छ. हजुर. तर यो डेडिकेटेड चाहिँ पिसीको लागि भयो. ए, यसको प्राइस चाहिँ कति हो? यसको प्राइस चाहिँ 6,000 पर्छ. चोटि यो खोलेर पनि हेरौँ न, एकछिनमा देखाइदिनुहोस् न खोलेर कस्तो हुँदो रहेछ. यो चाहिँ हामी पावर दिन्छौँ प्लगमा, मल्टी प्लगमा. पावर दिइसकेपछि ब्याकअप यसमा ब्याकअप बसिरहेको हुन्छ. यसमा ब्याट्री हुन्छ भित्र. हजुर. अनि यसले चाहिँ हामी राउटरलाई दियो भने यो अटो अनलाइन हो. यो हामी यता पावर दिइसके पछाडि हजुर बत्ती जाँदा पनि यसलाई स्विच अन गर्नु पर्दैन. हजुर हजुर. त्यसले चाहिँ युपिएसले पावर दिइहाल्छ. ए, नर्मल्ली घरमा लगेर हामीले इजिली फिट गर्न सक्नेछौँ होइन? अहिले मैले यसलाई पावर दिन्छु अनि यो राउटरमा लगेर जोडिदिएपछि ब्याकअप आउने भयो. यो चाहिँ यो टाइपको भयो. हजुर हजुर. कतिको भारी रहेछ? ए, हल्का नै हुँदो रहेछ. झन्डै यस्तै यस्तै टाइपको हुन्छ. हजुर. यो पनि सेम प्रोसेस हो. यसमा चाहिँ के गर्नुपर्छ भन्दा तपाईँ लगिसके पछाडि यसमा चाहिँ ब्याट्री नबिग्रियोस् भनेर यो कनेक्टर छुट्याएर राखिरहेको हुन्छ कि? ए हजुर. अनि यो लिथियम ब्याट्री हो? लिथियम ब्याट्री. यो जुन कनेक्टर हुन्छ यो कनेक्टर यसमा जोडिसके पछाडि मात्रै अन हुन्छ यो. ए, जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा यहाँबाट युपिएस लैजानुहुन्छ, तपाईँको युपिएस चलेन भनेर फोन आउँछ कि मलाई. हजुर. त्यसपछि जोड्न बिर्सनु भयो कि भन्छु, यो जोडिसकेपछि मात्रै अन हुन्छ. ब्याट्री नबिग्रियोस् भनेर यो यो भयो. ओके, त्यसो भए यो पनि हेरौँ न त एकचोटि. यो चाहिँ हेर्दै राउटर जस्तै रहेछ. यसबाट अरू के चार्ज गर्नु मिल्छ? त्यो मात्र राउटर मात्रै है यिनीहरूबाट त? यसबाट चाहिँ यसमा चाहिँ राउटर मात्रै भयो. हजुर हजुर. यसबाट चाहिँ
राउटर मात्रै नभएर मोबाइल चार्ज गर्न पनि मिल्छ यसमा बाहिर लेखिरहेछ के अरे सिसिटिभीलाई पनि मिल्यो लाइटलाई पनि मिल्यो क्यामेरालाई पनि मिल्यो स्मार्ट डिभाइसेसहरूलाई मिल्यो राउटरलाई मिल्यो अनि मोबाइल चार्ज गर्न पनि मिल्यो हजुर यो चाहिँ अलिकति बढी फिचर्स भएको रहेछ यसको प्राइस कति भन्नुभयो यसको प्राइस 2600 2600 ओके यसमा वारन्टी पनि आउँछ वान इयरको वारन्टी हुन्छ यो चाहिँ राउटर जस्तो रहेछ मान्छे झुक्किनुहुन्छ हजुर ओके यो पनि हेरौँ न त एकचोटि यो चाहिँ एकदम कम्प्याक्ट लाग्यो मलाई अरूभन्दा यो चाहिँ पावर ब्याङ्क जस्तै रहेछ पावर ब्याङ्क जस्तै छ स्पेसली ब्याकअप नै हो होइन हजुर अनि यो चाहिँ पोर्टेबल पनि भयो सँगै त्यो राउटरमा एट्याच गरेर सँगै राख्न पनि सकिन्छ सानो भयो राउटर राख्ने जुन राख्छौँ नि त्यो राख्न पनि पोर्टेबल भयो कि हजुर यसबाट चाहिँ फेरि राउटर मात्र रहेछ है हजुर राउटर मात्र रहेछ यसमा चाहिँ मोबाइलहरू चार्ज गर्न चाहिँ नमिल्ने रहेछ यसको ब्याकअप कति भन्नुभयो यसको 5 घन्टा भन्दा बढी दिन्छ अहिले 5 आवर्स प्लस है हजुर हजुर हेर्दा सानो भए पनि यसमा चाहिँ ब्याट्रीको सेलहरू राम्रो छ पावरफुल छ प्राइस रेन्ज हेरेर मलाई चाहिँ मिडलको लान मन लाग्यो है यो एकचोटि यो चाहिँ लगेर हेर्नुपर्छ जस्तो छ हामीले चाहिँ यो युपिएस किनेर ल्यायौँ यो चाहिँ अलिकति बजेट फ्रेन्डली पनि छ किन भन्दाखेरि अहिले चाहिँ खासै लोड सेडिङ पनि हुँदैन र म्याक्सिमम् बत्ती गइहाले पनि 1 घन्टाको लागि जाने गर्दछ प्रायःजसो यसले पनि मजाले 2-3 घन्टा ब्याकअप चाहिँ दिन्छ यसको चाहिँ हामीलाई 750 रुपिस पऱ्यो म हजुरलाई यो चाहिँ सेटअप गरेर पनि देखाउँछु मसँग राउटर छ यो चाहिँ यसरी कसरी जोड्ने भन्दाखेरि यो केबल चाहिँ यसरी यहाँ जोड्ने जसले गर्दाखेरि तपाईँले यहाँ बत्ती पलेको देखिसक्नुभयो यसलाई चाहिँ तपाईँले कन्टिन्यू प्लगइन गरेर छोडिदिँदा पनि हुन्छ अनि बत्ती गएको समयमा चाहिँ यसले आफै अटोमेटिक पावर सप्लाई गर्छ संजोगवश अहिले हामीले यो सुट गरिरहँदा चाहिँ हाम्रो अफिसमा बत्ती पनि गएको छ र हामीले यहीबाट इन्टरनेट चलाइ पनि रहेका छौँ यसै गरी तपाईँले चाहिँ आफ्नो घरमा पनि युपिएस किनेर बत्ती गएको समयमा पनि इन्टरनेट चलाउन सक्नुहुन्छ युपिएस सम्बन्धी भिडियो चाहिँ यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला टेक पाना हेर्दै गर्नुहोस् आजलाई पनि बिदा दिनुहोस् नमस्कार